नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सत्तारूढ दलको आन्तरिक कलहका कारण केन्द्रमा सङ्घीय संसद विघटन भइसके पछाडि यसका बासिटाहरू प्रदेश सरकार, स्थानीय सरकार हुँदै वडा तहसम्म पुगेको देखिन्छ। सत्तारूढ दलले आफ्नो आन्तरिक झगडालाई व्यवस्थापन गर्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीले हठात संसद विघटन गरे पछाडि यस पछाडिका संवैधानिक जटिलता र यो कदम संवैधानिक र असंवैधानिक के हो भन्ने विषयमा अहिले छलफल भइरहँदा यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ। तर सँगसँगै हामीले अभ्यास गर्दै गरेको सङ्घीयताका विपक्षमा अहिले सत्तारूढ दलकै केही नेताहरूले अभिव्यक्ति दिइरहँदाखेरि के नेपालमा अब सङ्घीयताको अवस्था नामेट हुन लागेको हो त, अथवा नेपाल र नेपालीलाई सङ्घीयताको आवश्यकता अब नहुँदै गरेको अवस्था हो त? आज हामी यो प्रसङ्ग पनि जोड्दैछौँ र सँगसँगै विभिन्न प्रदेशहरूमा त्यहाँका मुख्यमन्त्री विरुद्ध परेका अविश्वासका प्रस्ताव किन आइरहेका छन् र केन्द्रको राजनीतिले स्थानीय तहसम्म असर परिरहँदाखेरि आम सर्वसाधारणहरू भने राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुने अवस्था देखिन्छ। किनकि यति बेला विश्वका धेरै मुलुकहरू कोभिडको निशुल्क भ्याक्सिन लगाउने तर्खर गरिरहँदा हामी भने आन्तरिक राजनीतिमा रुमलिरहेका छौँ। आज यो अवस्था किन आयो, यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ बागमती प्रदेशका एकजना सांसद जो काठमाडौँ क्षेत्र नम्बर 5 को 2बाट निर्वाचित नेकपा सांसद हुनुहुन्छ। उहाँसँग रहेर उहाँको प्रदेश सभाको अवस्था अनि समग्र आम नागरिकको अपेक्षा उहाँप्रति के थिए र उहाँले अहिले के गर्दै हुनुहुन्छ, यिनै विषय सोध्नेछौँ। उहाँ हुनुहुन्छ दीपक निरौला। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार दीपक सर, अब यहाँ प्रदेश सभाको सांसदको रूपमा अगाडि बढिरहँदाखेरि यति बेला मुख्य रूपमा चाहिँ केन्द्रमा सङ्घीय संसदको विघटनका जुन तरङ्गहरू आइरहेका छन्, यहाँको प्रदेशमा पनि मुख्यमन्त्री विरुद्ध चाहिँ एक किसिमले अविश्वासको प्रस्ताव आइसकेको अवस्था छ। यो अवस्था किन आयो? तपाईँलाई पृष्ठभूमि भनिसक्नु भएको छ। नेकपा भित्रको आन्तरिक प्रतिस्पर्धाको परिणाम नै हो। यसमा कुनै लुकाउन छिपाउनु पर्ने विषयहरू छैनन्। अब प्रतिनिधि सभा सम्मान्य प्रधानमन्त्रीजीबाट विघटन हुने खालको परिस्थिति निर्माण भएको देखिन्छ। अब यसको कारण या हठात होइन, यो उहाँले गरेको निर्णय बाहिर देखिँदाखेरि एकदम हतारमा उहाँले गर्नुभयो कि भन्ने लाग्न सक्छ। यो स्वाभाविक हो परिणाम आएपछि। तर यो परिणाम आउनुभन्दा पछाडिका धेरै कारणहरू छन्, हामी हेर्न सक्छौँ। सत्तारूढ हाम्रो संसदीय अभ्यास लामो छैन भन्दा पनि जति छ मूलतः 46 पछिको अभ्यास नै हामीसँग रहेको कुराकानी हो। तर त्यो 46 पछिको संसदीय संस्कार बोकेका थुप्रै नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ अनि एक थरी नेतृत्वमा रहनुभएका नेताहरू संसदीय अभ्यासभन्दा बाहिर रहनुभएको थियो। उहाँलाई यो संसदीय अभ्यासका मर्यादाहरू, यसका प्रक्रियाहरूको विषयमा उहाँहरू कति व्यवस्था अनभिज्ञ पनि हुनुहुन्छ जस्तो अहिलेका घटनाक्रमबाट देखाएको छ। र सरकार भन्ने बित्तिकै एउटा प्रधानमन्त्री, मन्त्री अनि रहेका मन्त्रालय, विभाग यति मात्र त होइनन्। त्यसका संवैधानिक अङ्गहरू पनि छन्। सरकारले दिने डेलिभरीहरू अथवा सुविधाहरू अथवा जे सर्भिस गर्नुपर्छ ती विषयवस्तु विभिन्न संवैधानिक अङ्गहरूबाट नै हुन्छन्। कुनै एउटा कुरा प्रभावित हुने बित्तिकै सरकारको काम त प्रभावित हुन्छ नै स्वाभाविक रूपमा। त्यस कारणले 2 वर्षदेखि हाम्रो संविधानले व्यवस्था गरेका अनुसारका संवैधानिक अङ्गहरू पदपूर्ति हुन सकेका छैनन्। निर्वाचन आयोग, अब हत्याकै कुराकानी गरौँ, महिला आयोगको कुराकानी गरौँ, दलित आयोगको कुराकानी गरौँ, होइन, यी लगायतका जति पनि छन्, यी ठाउँका नियुक्तिको प्रक्रिया अवरुद्ध हुने खालको स्थिति बनेको थियो। यसको पछाडिको कारण हाम्रो संविधानको एउटा जटिलता पनि हो। यसमा चाहिँ सर्वसम्मत हुनुपर्छ भन्ने एकातिर रहेको अवस्था थियो। सहमति जुट्ने सम्भावना नहुने, किनभने प्रतिपक्ष सदस्यको विपक्षमा रहने स्वाभाविक खालको पनि हो। सत्तारूढ दलभित्र पनि
त्यहाँभित्रको भागवण्डाका कुराहरू रहने एउटा खालको रह्यो। अर्को संसदीय मर्यादाको विषयवस्तु के हो भने संवैधानिक आयोगको नियुक्तिमा पार्टीहरूले आफ्ना ठाउँमा आन्तरिक रूपमा छलफल गर्न सक्छन्, तर पार्टीले वैधानिक ढङ्गले चाहिँ निर्णय गर्न सक्ने खालको विषयवस्तु होइन। यो संवैधानिक प्रावधानलाई पनि आत्मसात गर्न नसक्दाखेरि पार्टीमै सबै निर्णय हुनुपर्छ भन्ने खालका कुराले पनि यहाँनिर आउने खालको स्थिति बन्यो। यसका लागि यो विषयको अन्त्य गर्नका लागि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अध्यादेश अगाडि सार्ने खालको स्थिति बन्यो, जसपछि अलिक धेरै घटनाक्रमहरू विकसित हुने खालको स्थिति बन्यो। वास्तवमा त्यो मुलुकलाई निकास दिन लागि ल्याइएको एउटा विषयवस्तु एउटा यो पछि रह्यो। अर्को कुरो भनेको चाहिँ हाम्रो देशमा संविधानले कार्यकारिणी भूमिकाको रूपमा रहेको दुईटा पद, मूलतः प्रधानमन्त्री र प्रदेशको हकमा भन्दा मुख्यमन्त्री, यसको कार्यकाल तोकिएन। तर हामीकामा संवैधानिक राष्ट्रपतिज्यूको कार्यकाल तोकिएको छ, जुन आफैमा चाहिँ सेरोमोनियल टाइपको भूमिका रहेको हुन्छ र पावर एक्सर्साइज गर्ने खालको कुरोमा रहेका दुईटा निकायलाई चाहिँ तोकिएन। यसो हुँदाखेरि हाम्रो विद्यमान मुलुकमा रहेको हाम्रो पार्टीमा चाहिँ बालवाला प्रधानमन्त्री बाहेक 3 जना शीर्ष नेताहरू चाहिँ पार्टीको पनि प्रमुख भएर लामो समय रहनुभयो, सरकारको पनि प्रमुख उहाँले काम गर्नुभयो। त्यस कारणले आफू त्यहाँ नहुँदाको छटपटाएर उहाँहरूमा व्यग्रता देखियो अथवा त्यहाँ पुग्ने हतारोपन अथवा पार्टीले अप्ठ्यारो पारे पछाडि प्रधानमन्त्रीले यो कदम चाल्नुभयो भन्नुभएको यहाँको तर्क त्यो हो। पार्टी अप्ठ्यारो भन्दा पनि नेतृत्वमा रहेको नेतृत्वको व्यवस्थापन गर्ने खालकोमा मैले भने संविधानमै प्रधानमन्त्री चाहिँ 1 कार्यकाल अर्थात् 2 कार्यकालभन्दा बेसी नहुने भनेको भएदेखि नेतृत्वको व्यवस्थापन संवैधानिक हिसाबले हुन्थ्यो। हाम्रो पार्टीमा पूर्व एमालेमा त्यो अभ्यास ल्याउन सुरु गरिएको थियो, तर एकीकृतपछि त्यो कुरो पनि हट्यो होइन। यसले गर्दाखेरि नेतृत्वमा रहेकोलाई चाहिँ पटक पटक त्यहाँ जाने आकाङ्क्षाहरू बढे। यसको परिणाम के हो भने त्यहाँभित्र शक्ति सङ्घर्ष स्वाभाविक हुने गर्यो। यसको परिणाम चाहिँ संसदले भोग्दिनु पर्यो आउने खालको स्थिति बनेको। यसमा दुईमा छैन, नेकपा भित्रकै समस्याको एउटा कारक त यो ठिक छ। त्यही त मान्छेहरूले प्रश्न गर्छन् कि नेकपा भित्रको आन्तरिक व्यवस्थापन गर्न नसकेर त्यसको दोष चाहिँ त्यसको भारी चाहिँ जनप्रतिनिधि संसदमाथि किन प्रहार गरियो, त्यो कदम असंवैधानिक छ भनेर सबैले भनिरहँदाखेरि यहाँहरूलाई संवैधानिक किन लागिराखेको छ? अनि हामीलाई संवैधानिक किन लागिरहेको छ भन्ने कुराकानी भन्दा पनि संविधान प्रदत्त नै यो विषयवस्तु भएको नै लागेको। यसमा त 2 मात्रै रह्यो। तर पनि मानिसहरूले के भन्छ भने धारा 76 को 1 देखि 10 सम्मलाई 10 चोटि पढ्दाखेरि पनि त्यहाँ कुनै पनि अधिकार त्यो छैन। दुईटा कुराकानी हो। हामीले के बुझ्नु पर्यो पहिला भने पहिलो कुरो त हाम्रो संविधानले नै के भनेको छ भने संविधानका कुनै धारामा आएका समस्या रहे अथवा बुझाइमा अस्पष्टता रह्यो भने त्यो चाहिँ संवैधानिक इजलासबाट त्यसको व्याख्या गर्ने अधिकार संविधानले दिएको छ। त्यसअनुसार सर्वोच्च अदालतले आफ्नो प्रक्रिया अगाडि बढाएको छ। त्यसैले सर्वोच्च अदालतले गर्ने फैसला त हामी सबैको प्रतीक्षामा छँदैछ। तर म के निवेदन गर्न चाहन्छु भनेदेखि भने चाहिँ तपाईँले अघि भन्नुभयो नि धाराका कुराहरू संविधानमा छैन भन्नु। कानुनको कुरो चाहिँ के हो भनेदेखि चाहिँ जुन विषय गर भनेर तोकिएको छ त्यो अनिवार्य गर्नु पर्यो, जुन विषय नगर भनेको छ त्यो गर्नु भएन। संसद विघटनको परिकल्पना यो संविधानले गरेको छ कि छैन भन्दाखेरि यो संविधानले संसद विघटनको परिकल्पना गरेको छ। तर कुन अवस्थामा भन्ने अवस्थाको कुराकानी होइन, के भनेको छ भन्दाखेरि चाहिँ संसद चाहिँ यदि 5 वर्षको कार्यकाल पुरा नगरेको अवस्थामा भन्ने उल्लेख गरेको छ। यो 5 वर्षको कार्यकाल पुरा नगरेको अवस्था भनेको के भन्दा यो अहिलेकै घटना हो नि त। यसले 5 वर्ष कार्यकाल पुरा गरेन। अब सरकार गठन कसरी हुन्छ त भन्ने खालको कुरा हेरी संविधानमा प्रष्ट किटानी व्यवस्थापन छ। जुन धारा तपाईँले उल्लेख गरिराख्नु भएको छ, बहुमत प्राप्त दलले उसको दलको नेतालाई प्रधानमन्त्री नियुक्तिको लागि अगाडि बढाउन सक्छ। एउटा बहुमत प्राप्त दल रहेनन् भने त्यहाँ एउटा दुईटा तीनटा कतिवटा दलहरू मिल्न सक्छन्। ती दलहरूसँग मिलेर संयुक्त सरकार बन्ने एउटा प्रावधान हो। त्यसरी पनि बन्न सकेन भनेदेखि सबैभन्दा ठुलो पार्टीको चाहिँ संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने खालको कुरा छ। यो संवैधानिक व्यवस्था हो। अब सवाल रह्यो अहिलेको हाम्रो संसदको बनोटलाई हेरौँ। एउटा पार्टी नेकपाको मात्रै 64% हाराहारीमा चाहिँ हिजो होइन अहिले संसद विघटन यदि त्यो थियो भने उहाँले त्यो संसदमा सामना किन गर्न सक्नु भएन? एकछिन पर्खनु त, म त्यही जाँदैछु। 64% बहुमत छ। सरकार चलाउन त 51% चाहिन्छ नि त। बाँकी भएभरका संसदका दलहरू मिल्दाखेरि पनि
बहुमत आउँछ आउँदैन भनेपछि यहाँ त बहुमतको अर्को सरकार बन्ने सम्भावना दुई दल। अब यदि कुनै दलको बहुमत थिएन भनिन त्यसपछिको नेक्स्ट उपधारामा हामी प्रवेश गर्छौँ। दोस्रो उपधारामा हामी प्रवेशै गर्न पाउँदैनौँ। किन पाउँदैनौँ? मुलुकमा नेकपाको बहुमत छ, त्यो पनि 64%। त्यो जिम्मा चाहिँ संसदलाई दिएको भए हुन्थ्यो भन्ने कुरा नि। संसदको कुरो त्यही संसद अभ्यासकै कुरो म गर्दैछु। संसद भनेको निरपेक्ष चिज होइन नि। त्यहाँ गणितीय कुराकानी मैले गरेको छु, यो यथार्थ हो नि त। यो यथार्थलाई कसैले लुकाएर लुक्छ र लुक्दैन। त्यसपछि रह्यो दुई दल मिलेर बन्न सक्छ कि सक्दैन भन्दाखेरि मिल्न सक्छ। नेकपा बाहेकका दलहरू मिलेर सरकार बन्न सक्छ। नेकपा बाहेकको दल चाहिँ बन्न सक्ने सङ्ख्या चाहिँ कहाँनिर देखेको छ भन्दा कहीँ पनि देखेको छैन। ठुलो दलको कुरा गर्ने भने नेकपा नै ठुलो दल हो। अब तपाईँले भन्नुभएको अविश्वास प्रस्ताव कुराकानी हो। संसदीय अभ्यास भनेको के हो? संसदीय अभ्यास भनेको संसदीय दलको नेता हो। संसदमा पार्टी हुन्छ, त्यो के अरे अहिले जुन प्रतिनिधि सभामा अविश्वासको प्रस्तावको सङ्केत तपाईँले गर्नुभयो। अहिले नेकपा विभाजन भएको छ औपचारिक रूपमा। नेकपाको संसदीय दल विभाजन भएको अवस्था छ? यो त छैन। अनि दलको नेता को छ? केपी शर्मा ओली हुनुहुन्छ। अनि उहाँले मैले सरकार चलाउँदैन, मेरो पार्टी भएन अथवा अर्को दलको नेता चुन्छौँ हामी, यो प्रक्रियामा गयो नि त। त्यस कारणले विधि पद्धति र कानुनका कुराकानी गर्ने हो। त्यो त अब यसलाई आफ्नो अनुकूलमा व्याख्या गर्न सकिएला। तर नेकपाले अहिले जुन गल्ती गरिराखेको छ त्यो गल्ती सुन्नु, भोलि अर्को कुनै दल अमुक दल आउला अनि उसले पनि यसै गरी संसद विघटन गर्दै जाने भने हाम्रो लोकतान्त्रिक प्रणाली कहाँ पुग्ला भन्ने चिन्ता हो। होइन यसो छ, लोकतान्त्रिक प्रक्रिया कहाँनिर पुग्ला? यो पाल त पर्यो नि। निर्वाचन गरेका कारणले लोकतन्त्र चाहिँ अलोकप्रिय हुने, संविधान अलोकप्रिय हुने। निर्वाचनले भन्नु खोजिरहेको छैन। निर्वाचन त गर्नै पर्छ, अध्यावधिक निर्वाचन हुनै पर्छ। सुन्नु, यो प्रक्रियाले कमजोर व्यवस्था कमजोर हुँदैन, यसले व्यवस्थालाई सुदृढ नै गर्छ। म अघि भन्दै थिएँ, म फेरि अगाडिकै विषयलाई जोड्न चाहन्छु। हामीले हुँदै नभएको घटना त परिकल्पना गर्नु भने नि त। मलाई तपाईँहरूले एउटा तथ्याङ्कमा देखाइदिनुहोस् न, कानुनी रूपमा देखाइदिनुहोस् न त। एउटा ठुलो चाहिँ दल छ हामी कहाँमा, कुनै बहुमत प्राप्त छ, जसको संसदमा ऊ बाहेक अरूले सरकार बनाउन सक्दैन। अब तपाईँले अविश्वासको प्रस्ताव तर इङ्गित गर्नुभयो, अविश्वास प्रस्ताव कहाँ आएको छ? दलको नेता परिवर्तन गर्ने भनेको संसदले गर्दैन नि त। दलको नेता परिवर्तन त दलको नेता त संसदीय दलले गर्छ। यदि केपी शर्मा ओली दलमा कमजोर हुनुहुन्थ्यो, उहाँ सङ्ख्यात्मक हिसाबले चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ भोलि आफूले विश्वास लिन सक्नुहुन्थ्यो भने त संसदीय दलमा आउन सक्छ। नेतृत्व परिवर्तन भन्छु, प्रश्न गर्नै पर्ने। म यी जवाब दिइहाल्छु नि तपाईँलाई। हाम्रो दलको सङ्घीय दलको कुराकानी गर्नुहोस्, चाहे प्रदेशका कुराकानी गर्नुहोस्, दलको नेतृत्वप्रति अथवा बैठकको कोही सदस्यले आवश्यकता महसुस गर्नु भनेदेखि 1/3 सदस्यहरूले दलको नेतासँग बैठक माग गर्नुपर्छ। माग गरिसकेपछि एउटा अवधि तोकिएको छ त्यहाँभित्र। मलाई सङ्घीय संसद ठ्याक्कै याद भएन, हाम्रो प्रदेशको हकमा साथ दिन्छ, लगभग सेरोफेरोमा हाम्रो मिल्छ। उहाँहरूले दलको नेताले बैठक बनाउनु पर्छ भनेपछि अहिले दलको यो विधि प्रक्रियाभित्र हामी प्रवेश गरेका छौँ। हाम्रो दलभित्र त्यो त छैनौँ। जब यो विषयवस्तु प्रवेश गरेका छैनौँ भने संसदमा चाहिँ प्रधानमन्त्री चाहिँ कमजोर हुनुहुन्छ भनेर व्याख्या गर्न मिलेन। अब रह्यो उहाँले के भन्नुभयो भनेदेखि चाहिँ म जनताको ताजा जनादेश लिन चाहन्छु भन्नुभयो। किन? मेरो पार्टीभित्र उहाँले कुनै लुकाउनु भएको छैन नि त। मेरो पार्टीभित्र आन्तरिक समस्याहरू पैदा भए, यसले मुलुकलाई चाहिँ निकास दिन सक्दैन, किनकि म बाहेकको अर्थात् मेरो पार्टी बाहेकको अन्य दलहरूको मेजोरिटी छैन संसदमा, अरू मिलेर पनि सरकार बनाउन सक्ने स्थितिमा छैन। त्यस कारणले यो संवैधानिक जटिलता उत्पन्न हुन्छ। यो संवैधानिक जटिलता उत्पन्न हुनुभन्दा सिधै जनताकामा जाने नि यसको न्यायाधीश भनेको जनता हुन्। त्यस कारणले जनताको फैसला हामी सबैले मान्नुपर्छ। यसर्थ म जनताबाट निर्वाचित रहेको प्रधानमन्त्री र जनताले निर्वाचित गरेको संसद चाहिँ पुनः नेपाली जनतातर्फै फिर्ता पठाउँछ र उहाँहरूले आउने दिनमा जे फैसला हुन्छ त्यो फैसला अनुसार अगाडि बढ्छौँ भन्नुभयो। यस अर्थमा संवैधानिक कानुनी सबै हिसाबले यो वैध छ। सर्वोच्च अदालतले यही पृष्ठभूमि निर्णय गर्छ भन्ने म आशावादी छु। हो, यही कुरा उहाँले आफ्नो संसदीय समितिभित्र भनिदिएको थियो भने, संसद मार्फत उहाँले चाहिँ त्यो कुरा गरिदिएको थियो भने यी तमाम प्रश्नहरू अहिले आउँदैन थिए। उहाँले आफ्ना दलका नेताहरूलाई पनि नसोधिकन, क्याबिनेटका मन्त्रीहरूसँग छलफल नगरिकन यसरी गर्नुभयो कि एकदम स्ट्यान्ड बाई उहाँको चाहिँ एकदम प्रिप्लान देख्ने। तसर्थ पनि उहाँ अब यो लोकतन्त्रको आडमा चाहिँ अधिनायकवादतर्फ उन्मुख हुनुहुन्छ, 2017 साल ल्याउन खोज्दै हुनुहुन्छ भन्ने किसिमका जुन चासो र चिन्ता छन्, यो चिन्तालाई उहाँका कदमहरूले त पुष्टि गरिराखेका छ। अब अधिनायक चाहिँ यसलाई कसरी व्याख्या गर्ने?
अनि उहाँलाई जे मन लाग्यो त्यही गर्न पाउने जे त मन लाग्यो त्यही गरेकै होइन, कहाँ जे मन लाग्यो त्यही त। यदि होइन भने आफ्नो दलको झगडा मिलाउन नसक्ने त्यस्तो नेतृत्वलाई तपाईँहरूले कसरी नेतृत्व मान्नुहुन्छ तपाईँहरू? दुईटा कुराकानी हो, त्यो त असफल भइसक्यो नि। तपाईँले हेरेको दृष्टिकोणमा त्यो विषयवस्तु हुन सक्छ, तर यो मैले अघि नै भने यो अदालतको विषयवस्तु बनेको छ। यस कारणले अदालतले गरेको फैसला हामी मान्छौँ। भोलि पुनर्स्थापना गर्नुपर्छ भन्ने पनि लानुहुन्छ? होइन, मैले मान्ने विचार जनताको बहुदलीय जनवाद, जनता मदन भण्डारीको अगुवाईमा नेतृत्वमा स्थापित भएको विचार हो। यो विचारले संविधानको सर्वोच्चतालाई मान्छ, कानुनी राज्यको कुराकानी गर्छ, शक्ति पृथकीकरणको कुराकानी गर्छ। त्यस कारणले गर्दाखेरि राज्यका 3टा अङ्गहरू कार्यपालिका, व्यवस्थापक र न्यायपालिका। कार्यपालिकाले यो निर्णय गरेको छ, व्यवस्थापिकाको एउटा पक्ष अहिले छैन। प्रधानमन्त्री चुन्ने र अधिकार प्रतिनिधि सभालाई मात्र हुन्छ, राष्ट्रिय सभालाई हुँदैन। त्यसपछि यसको फैसला गर्ने अधिकार चाहिँ त्यही शक्ति न्यायपालिकामा गएको छ। भनेपछि न्यायपालिका गरेको फैसला हामी मान्छौँ। प्रधानमन्त्री तपाईँले सुन्नुभएको छ, यो न्यायालयले मैले गरेको निर्णयको फैसला विरुद्ध दियो भने म त्यो मान्दिनँ कहिल्यै भन्नुभएको छ। बरु आज केही व्यक्तिहरू, केही समुदायहरू, केही आफूलाई प्रजातान्त्रिक भन्ने पार्टीहरू अदालतमा रहेको यो विषयवस्तुलाई चुनौती दिँदै विभिन्न खालका तामझामहरू गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ अधिनायकत्व होइन, उहाँहरूले चाहिँ अधिनायकता ल्याउन खोजिरहनु भएको छ। यदि संविधानको सर्वोच्चता, शक्ति पृथकको सिद्धान्तलाई मान्ने हो, यो संविधानले गरेको व्यवस्थालाई मान्ने पालना गर्ने हो भनेदेखि त अदालतको फैसला नआउन्जेलसम्म हामीलाई यस्तो लाग्छ भन्न पाइन्छ। ठिक छ, त्यसको विरुद्धमा जान पाइँदैन नि त। अनुकूलको व्याख्या त गरिन्छ। 2051 साललाई सम्झौँ, त्यति बेलामा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यसै गरी संसद विघटन गर्दाखेरि सडकमा यसै गरी त्यति बेलाको नेकपा एमाले सर्वोच्च अदालत विरुद्ध नाराबाजी लगाएको हामीले पनि देखाएका थियौँ त्यति बेला। तसर्थ यो व्याख्या आफ्नो ठाउँमा होला। सुन्नुहोस्, अब तपाईँले भनिरहँदाखेरि म पनि यही काठमाडौँमा छु, लामो समयदेखि यो पार्टीमा क्रियाशील पनि छु, यहाँको भूगोल पनि जान्दछु। तपाईँले भनेको बेलाका दृश्यहरू मेरो आँखाले राम्ररी छन्, झन्झली छन्, बिर्सिया छैन। हामीले एउटै खालको कुरा त्यतिखेर पार्टीले उठाएको विषयवस्तु छ। अहिलेको अवस्थामा हामी त्यसरी जानु उचित हुँदैन, किनभने त्यहाँ चाहिँ संसदमा प्रश्न देखिएको छ, विभाजन खालको स्थिति बनेको थियो। त्यस कारणले यसको व्याख्याको विषयवस्तु नहुँदाखेरि यसलाई चाहिँ यसरी जानुपर्छ भन्ने खालको। तर हामीले के त्यतिखेरको अदालतको फैसलाको विपक्षमा हामी गयौँ, अदालतले गरेका खालको कुरालाई हामी गएनौँ नि। त्यस कारण त्यतिखेर नै एमाले भनेको थियो हामी अदालतको फैसलालाई मान्छौँ, अदालतको विषयमा अगाडि बढ्छौँ भनेका थियौँ। हामीले अदालतले गरेको फैसलामा त चुनावमा गयो नि त। यसले गर्दाखेरि हामी अहिले त्यतिखेर पनि हामीले चाहिँ अदालत चुनौती दिएका थियौँ। ठिक छ, अब यहाँ पार्टीको एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्योभन्दा पनि बेसी चाहिँ मैले कहाँ जोड्न खोजिराखेको छु भने प्रदेश सभामा अहिले बागमती प्रदेशमा जुन किसिमको देखिराखेको छ यो मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव, यो प्रस्ताव आउनुमा केन्द्रको राजनीतिको प्रभाव हो कि होइन, अथवा यो किन आइरहेको छ? यसमा दुई मात्रै छैन, केन्द्रमा देखेका समस्याको प्रतिफल नै त्यहाँ पुग्यो, प्रदेश सभा आएको छ। यो देशव्यापी रूपमा देखिन्छ, यसलाई कुनै अनौठो र आश्चर्यको विषय त हामीले मानेका छौँ। अब यो आइरहँदाखेरि नेकपाकै एक थरी, अझ भनौँ भने प्रधानमन्त्री समूह जसलाई ओली गुट भन्छ, त्यो ओली गुटका नेताहरू त अब यो संहितै खारेज गरिदिनुपर्छ, संहितै काम छैन भन्ने किसिमका अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँले यो जुन प्रदेशमा रहेर काम गरिरहँदाखेरि तपाईँलाई लागेको चाहिँ वास्तवमा नेपालको भौगोलिक अवस्था, नेपालको जनसङ्ख्या, यी सबै कुराहरू हेर्दाखेरि संहिता नेपाललाई खासै आवश्यक नभएको हो? त्यो अनुभूति गर्नुभयो यहाँले चाहिँ? मैले के अनुभूति गर्छु यो महत्त्वपूर्ण विषयवस्तु होइन। व्यक्तिगत कसले कहाँ के भन्नुभयो यतातिर म जान पनि चाहन्न। संस्थागत रूपमा नेकपाले र वर्तमान सरकारले यो संविधानको विपक्षमा कुनै क्रियाकलाप र गतिविधि गरेको छैन। नेपाली जनताको भावना चाहना अनुसार यो व्यवस्था आएको हो। कुनै एउटा व्यक्तिका रहरले मात्र आएको विषय छैन, अथवा कुनै एउटा व्यक्तिको रहर नहुँदा जीव हटिहाल्ने यो खालको विषयवस्तु होइन। यस कारणले यो अहिलेको संविधानको विपक्षमा कोही पनि जान सक्दैन। पहिलो कुरो नि रह्यो संविधान परिवर्तन हुन सक्दैन, संविधान असंशोधनीय विषयवस्तु होइन। त्यसैले संविधान संशोधन अहिले पनि यही संविधान जारी भइसक्यो नि 2-4 चोटि संशोधन भएका छन्। यसका मूलभूत सिद्धान्त मान्यताहरूलाई परिवर्तन गर्न सकिन्न, बाँकीहरू छैन। तर हाम्रो देशमा धेरैचोटि संविधान अटेका छन्, हाम्रो देशदेखि बाहेक अन्त पनि रहेका छन्। त्यो कसै कारणले गरेका छन् भन्दाखेरि चाहिँ जनप्रतिनिधिका कारणले होइन, त्यो चाहिँ त्यो देशका नागरिकले के चाहन्छन्
त्यसमा निर्भर गर्ने कुराकानी हो। त्यसैले अहिलेको पृष्ठभूमि अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि नेपाली जनता संहिताको विपक्षमा हुनुहुन्न होइन, र त्यसलाई सम्मान गर्नुहुन्छ यहाँहरु। त्यस कारणले गर्दा हामी सम्मान गर्छौँ, यसमा दुई मत छैन। अब बागमती प्रदेशको राजनीति चाहिँ कसरी अगाडि बढ्छ? मुख्यमन्त्री विरुद्ध प्रस्ताव आइसकेको छ। अब यो पनि अघि तपाईँले भने जस्तो विषयवस्तु हो। प्रदेशमा नेकपाको 110 मा 80 सिट नेकपाको छ। हामीले बुझ्नुपर्ने कुरो के हो भनेदेखि चाहिँ जतिखेर हाम्रो पार्टी चुनावी एकतामा अगाडि बढ्यो, त्यो बढिरहेको बेलामा नेकपा एमाले तत्कालीन अवस्थामा संसदमा 58 सिट प्राप्त हो, जुन आफै एक्लैले सरकार बनाउनलाई पूर्ण संख्या थियो। नेकपा माओवादी केन्द्रको 23 सिट थियो, नेपाली काङ्ग्रेसको 22 सिट छ, नेमिकिपाको 2 सिट छ, राप्रपा एक छन्, अहिले एकीकृत हुनुभएको छ, उहाँहरू 2 सिट छ, साझा विवेकशीलको 3 सिट छ, एउटा स्वतन्त्र छ। यसरी 110 को हाम्रो संरचना हो। नेकपा एमाले तत्कालीन अवस्थामा उसले आफ्नो दलको नेता छान्ने प्रक्रियालाई अगाडि बढायो। यो छान्ने प्रक्रियामा 2 जना इच्छा धेरैले गर्नुभयो, तर प्रतिस्पर्धामा 2 जना नेताहरू आउनुभयो। एकजना मुख्यमन्त्री डोरमणि पौडेल र अर्को पार्टी नेता अष्टलक्ष्मी साक्य। उहाँहरू 2 जनाको बिचमा प्रतिस्पर्धा भयो। मान्य सदस्यले मतदान गर्नुभयो र त्यो मतदान गरिसकेपछि मत परिणाम अनुसार डोरमणि पौडेल 34 मत ल्याएर दलको नेता बन्नु। यो हाम्रो परम्परा अभ्यास हो। हाम्रो संसदीय दलको विधानले यही कुरो भन्छ। अनि त्यो तपाईँलाई यसलाई प्रष्टै पार्न चाहेको। त्यस कारणले दलको नेता मुख्यमन्त्री बन्नेको दलको नेता बन्नु पर्यो, दलको नेता उहाँ नै भन्नुभएको। यसपछि हाम्रो पार्टी एकीकरणको प्रक्रियामा गयो। त्यसपछि हामी माओवादी सहित मिसिसकेपछि नेकपा जब बन्यौँ, यसको बैठकले यो 80, हामी सुरुमा त 81 थियौँ, उपनिर्वाचनमा 1 सिट घटेर हामी 80 भएका हौँ। यो 80 को जुन सङ्ख्या छ त्यतिखेर हामी 81 नै थियौँ। त्यो सङ्ख्याले चाहिँ सर्वसम्मत रूपमा दलको नेतामा डोरमणि पौडेललाई नै चयन गर्ने काम हो। त्यसैले उहाँको मुख्यमन्त्री क्रियाशील रहने खालको स्थिति बनेको छ र अहिले पनि रहेको छ। अहिले आएको अविश्वासको प्रस्ताव किन आयो? अविश्वासको प्रस्ताव यो माथि अघि तपाईँले भने जस्तै माथिकै प्रक्रियासँग जोडेको विषयवस्तु हो। अब यो विधि प्रक्रियासम्म छ कि छैन, मैले अघि माथिकै कुराकानी भने यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने मुख्यमन्त्रीको विरुद्धको अविश्वास प्रस्तावको कुराकानी दलभित्र दलका माननीयहरूले संसदमा होइन, संसद दलमा आफ्ना कुरा राख्न पाइन्छ। संसदमा चाहिँ निर्देशनात्मक खालका कुरा नै हुन्छन्। त्यस कारणले दलको नेता परिवर्तन गर्ने कुराकानी भनेको चाहिँ संसदले गर्दैन। दलको नेता परिवर्तन त कसले गर्छ त? संसद दलले गर्छ। मलाई विश्वास छैन मेरो मुख्यमन्त्रीप्रति भन्न त पाइँदैन। यो संसदीय आचरण नै भएन नि त। संसदीय आचरणभित्र परेन। एउटा माननीय सदस्य स्वतन्त्र कहिले पनि हुँदैन। ऊ दलको अधीनस्थ हुन्छ, पार्टीको अधीनस्थ हुन्छ। उसले पार्टी परिवर्तन गर्ने हो भनेदेखि त, दल त्याग गर्ने हो भनेदेखि त उसको सांसद पद नै रहँदैन नि। संसदमा उल्लङ्घन गर्ने के हुन्छ? सांसद पद जाँदैन। यस कारणले यो संसदीय अभ्यास हो, यो संसदीय परम्परा हो। त्यसो भने अब अविश्वासको प्रस्ताव लैजानेहरूको सबैको पद जान्छ। अब अविश्वास प्रस्ताव चाहिँ मैले अघि नै भने प्रतिपक्षले लिएर आएको थियो भने त्यो जायज हुन्थ्यो। उसले संसदमै ल्याउने हो, किनभने प्रतिपक्षले त अर्को दलको संसदीय दलको बैठकमा त लान पाउँदैन नि त। संसदीय नेता दलको नेताप्रति अविश्वास हुने संसद दलमा आउनु पर्यो। यो विधि प्रक्रियाभित्र छैन, विधि प्रक्रियाभित्र छैन। अब रह्यो उहाँहरूको पद के हुन्छ भने तपाईँले जहाँसम्म जिज्ञासा राख्नुभएको छ, मैले अघि नै भने संसदीय मूल्य मान्यता विपरीत चाल्नेहरूको लागि कानुनी प्रक्रियाबाट अगाडि बढ्छ। दलको नेताले दलभित्र छलफल नगरिकन, दललाई जानकारी नगराइकन जुन ढङ्गले गैर संसदीय चरित्र देखाउने खालको काम जसले गर्नुभएको छ, उहाँहरूसँग स्पष्टीकरण मागिनु भएको छ। त्यो स्पष्टीकरण चित्त बुझ्दो आएन अथवा विधि प्रक्रियाभित्र आएन अथवा उहाँले गरेका कमजोरीलाई आत्मसात गर्नु भएन, आत्मलोचित गरेर आफूलाई सुधार्ने प्रयत्न गर्नु भएन भने संसदीय दलको कानुनले विधानले दिएको अधिकार प्रयोग गरेर आवश्यक कानुनी उपचार खोज्ने कामलाई हामीलाई कहीँ रोकेको छैन। कस्तो कानुन पनि कस्तो अचम्म हुँदो रहेछ। अब त्यहाँ चाहिँ विधान पुगेन, प्रदेश सभामा अविश्वासको प्रस्ताव लैजाने,
त्यहाँ चाहिँ संसदभित्र छलफल गर्नुपर्छ भन्ने तपाईँको तर्क। अब संसदीय होइन, संसदीय दलभित्र तपाईँहरूको पार्टीको संसदीय दलभित्र छलफल गर्नुपर्छ भन्ने दलको नेता परिवर्तन चाहिँ संसदीय दलले गर्छ, संसदले गर्छ हो त्यो भन्ने। अनि यतापट्टि चाहिँ पार्टीका नेताहरू थाहै नदिकन केन्द्रमा प्रधानमन्त्रीले त्यो चाहिँ अब पाउने त्यहाँ छलफल गर्नु नपर्ने, प्रधानमन्त्रीले छलफलै गर्नु नपर्ने, कसैलाई सोध्नै नपर्ने। छलफल गर्नु भएन, प्रधानमन्त्रीले कहाँ सोध्नु भएन, प्रधानमन्त्रीलाई सोधेर गतिविधि गर्नु पर्यो भने संसदीय सांसदहरूले चाहिँ संसदीय दलको नेताको अगुवाईमा गर्नु पर्दैन। दलको नेताको विरुद्ध जान मिल्छ, दलको नेताको विरुद्ध जाने त संसदमा जाने नि त दलभित्र आउनु पर्ने। मैले अघि नै भने दलको नेता विरुद्ध जानुपर्ने अवस्था कसरी आयो? केपी ओली जसरी सुकै आओस् न, उहाँलाई लाग्यो यहाँ आयो ठिक छ, त्यसमा हाम्रो उहाँलाई के चित्त बुझेन, त्यसमा हाम्रो सरकारको विषयवस्तु आम जनताको सरकार बुझ्दैन। सरकारको विषयवस्तु के भने कानुनी राज्यमा कानुनी प्रक्रियासँग हुन्छ नि त। कानुनी प्रक्रिया रित पुग्यो पुगेन भन्ने कुरो रित नपुगेपछि हुन्छ। उमेर नपुगेर कसैले विवाह गरे अहिलेको अवस्थामा कसैले विवाह गर्नका लागि उमेर नपुगिकन विवाह गर्यो भने के हुन्छ? विवाह गर्ने विवाह गराउने दुवैलाई सजाय हुँदैन? अनि यो कानुनी राज्य होइन। ल ठिक छ, अब यहाँहरूको त्यो व्याख्या आफ्नो ठाउँमा होला। अब सुन्नुहोस्, यो मेरो व्याख्या होइन, यो कानुनी व्यवस्था हो। मैले मेरो व्याख्या गरेको होइन। कानुनी व्याख्या त तपाईँले पनि आम सञ्चार माध्यममा, आम पत्र पत्रिकामा, आम चाहिँ कानुनका ज्ञाताहरू, संविधानविद भन्ने व्यक्तिहरूका पनि सुन्नुभयो होला। कुनै एक व्यक्तिले चाहिँ प्रधानमन्त्रीले गरेको कदम ठिक भनेर भनेको चाहिँ मैले सुनेको छैन। दुईटा कुरो, नेपालमा कानुनका विद्यार्थी अहिले जति बरबरै राख्नुभएको छ त्यही 10-20 जना मात्रै हुन् नेपालमा। तपाईँ पनि कानुनकै विद्यार्थी हो, त्यस कारणले गर्दाखेरि केही व्यक्तिले बोल्ने बित्तिकै सबै चिज हुँदैन नि त। प्रधानमन्त्रीले मात्रै बोल्नु पर्यो, प्रधानमन्त्रीले मात्रै होइन। अदालतमा परेको फैसला अदालतले निरूपण गर्छ, यसमा दुईमा छैन। अनि केही मान्छेले बोल्यो, अनि तपाईँले अरू थुप्रै मान्छेहरू देख्नु भएको छ, अरू चाहिँ पार्टीमा अरू कार्यकर्ताहरूले अरू नेताहरूले चाहिँ बोलेको देख्नु भएको छ पार्टीमा। अनि जुन जुन विपक्षमा बोले जसले जे नकारात्मक कुरा बोले त्यही चिज मात्र। हाम्रो समाज नकारात्मकता मात्र छ, हाम्रो मुलुक नकारात्मक छैन, हाम्रो मुलुक सकारात्मकतिर पनि छ। नबोल्नुको अर्थ के होइन भनेदेखि चाहिँ त्यसको विरोध गर्नु होइन नि त। नबोल्नुको अर्थ के भने अदालतलाई सम्मान गर्नु हो, कानुनलाई सम्मान गर्नु कुरा हो। यो चाहिँ विषय हो एउटा। यो अर्को विधि र प्रक्रियाको कुराकानी गर्दाखेरि कानुन त हामीले बनाएको होइन, संसदीय दलको विधान हामी सबैले बनाएको होइन। जो अहिले सडकमा उफ्रिने प्रयत्न गरिरहेको छ उहाँहरूले बनाएको विषयवस्तु होइन। अनि आफूले बनाएको विधान प्रक्रियाको विषयमा उहाँलाई जानकारी छैन, अनि त्यो विधिभित्र आउनु परेन। अब यो विषयमा लामो बहस होला होइन, ठिक छ, मैले त्यता लैजान चाहिनँ। अब थोरै कार्यक्रमको अन्त्यमा पनि छु हामीले। मैले अब कहाँ जोड्दैछु भने अहिले जसरी नेकपालाई जनताहरूले एकदम स्पष्ट बहुमतका साथ ल अब 5 वर्ष सरकार चलाऊ, तिमीहरू आयो भने देशमा चाहिँ स्थिरता आउला, समृद्धि आउला, प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्रीको रूपमा अघि सारिएका केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकारेर जनताहरूले भोट पनि हालेका हुन्। तर त्यसलाई ह्यान्डल गर्न नसकेर, व्यवस्थापन गर्न नसकेर 3 वर्ष नपुग्दै जनताले दिएको अभिमतलाई यहाँहरूले ठेक्न सक्नु भएन र हठातै भन्छु म अझै पनि जनताको मतलाई तपाईँहरूले चाहिँ यसरी चाहिँ अपमान गरिदिनु भयो। र अहिले आएर 2 गुटमा बाँडिएका नेताहरूको भाषण सुन्ने हो भने त्यो भाषणहरू यति व्यक्तिगत तवरमा गएका छन् कि त्यहाँ चाहिँ सिद्धान्तको कुरा, व्यावहारिक कुरा, कार्यशैलीको कुरा, नीतिका कुरा भन्दा पनि गेस्चर पोस्टरहरूमा समेत आलोचना हुन थाले पछाडि अबको भावी पुस्ताले कस्तो राजनीतिक संस्कार सिक्दैछ अनि यो भावी पुस्ताबाट कस्ता खालका नेताहरू हामी जन्माउँदैछौँ? तपाईँले भनेको पछिल्लोमा जाउँ, अहिले समय अगाडिको विषयमा फेरि म प्रवेश गर्नेछु। भावी दिन अर्थात् आगामी दिनमा कस्तो राजनीतिक संस्कार हुर्काउने भन्ने तपाईँले भन्नुभयो। हामी सिक्ने प्रक्रियामा नै छौँ। नेतृत्वले गरेका गलत विषयहरूलाई हामीले अँगाल्न आवश्यक छैन। मैले मात्र होइन, मभन्दा पछि आउने पुस्ताहरू पनि त्यो अँगाल्न जरुरी हुँदैन। त्यस कारण हामीले इतिहासबाट सिक्ने भनेको राम्रा कुराहरू हुन्। त्यस कारणले गलत कुरा संस्कार हामीले सिक्ने पनि होइन, सिकाउने पनि होइन। मैले अघि पनि भने मैले कुनै व्यक्तिप्रति लान्छना मैले अघि पनि लगाइनँ। मैले विधि र प्रक्रिया पद्धतिकै कुराकानी गरेँ, यसैमै जाने हो। तर कहिलेकाहीँ टिट फर ट्याटको कुराकानी आउँछ। गलत खालका कुरा दिँदाखेरि त्यसलाई बुझाउनका लागि चाहिँ केही विषय राखिएको विषयवस्तु हुन सक्छन्। तर बहसका कुराकानी सैद्धान्तिक हो, वैचारिक नै हो, त्यसरी नै जानुपर्छ। आगामी पुस्ताले यही जानुपर्छ। आगामी पुस्ताको मात्र होइन, वर्तमान नेतृत्व गर्ने त्यही गर्नुपर्छ। तर यहाँ कार्यकर्ता ताली पड्काउने उहाँहरूले गरेका नाराजहरू सुन्नुभयो भने ती शब्दहरू त्यहाँ छन् गैर राजनीतिक, गैर संसदीय, गैर कानुनी
हैन समाजले सुन्नै नमिल्ने खालका कुराहरूका विषयवस्तु उठ्ने गरेका छन्। यसलाई त भोलिका दिनमा जनताले मूल्याङ्कन गर्ने कुराकानी हो, किनभने राजनीतिक दल र यसका नेता र कार्यकर्ताको फैसला त फेरि जनताले गर्ने हो। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीले अर्थात् नेकपाले के कुरोलाई अगाडि सारेको छ भने तपाईँ नेपाली जनताहरूले हामीलाई जे अधिकार दिनुभयो, जे गर्न भनेर पठाउनु भयो, हामीले यो समय अवधिभित्र जति गर्न सक्यौँ तपाईँहरूको बिचमा छन्। आगामी दिनमा हामी अझ थप व्यवस्थित गर्छौँ। हामीले गरेको फैसला ठिक या बेठिकको निर्णय गर्ने अधिकार पूर्णतः नेपाली जनतामा छ भनेर त्यो नेपाली जनताले दिएको अधिकार चाहिँ पुनः एकचोटि तपाईँहरूले विचार गर्नुहोस् भनेर उहाँहरूतर्फ नै हामीले चाहिँ अनुरोध गरेका हौँ र सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा त्यो चिज गरिएको हो। यस कारणले हामी के कुरामा आशावादी र विश्वस्त छौँ भनेदेखि यो लामो अवधिको बिचमा वर्तमान नेतृत्व केपी ओलीको नेतृत्वले मुलुकमा जे कामहरू गरेको छ यो संवैधानिक छन्, यी असंवैधानिकहरू रहेनन्। यसले मुलुकको हितमा काम गरेको छ, नेपाली जनताको हितमा काम गरेको छ, यहाँ रहेका स्रोत साधनहरूलाई त्यही ढङ्गले परिचालन गर्ने खालको काम गरेको छ, राष्ट्रियताका सवालमा ती काम गरेको छ भनेपछि जनजीविका उठानको विषयमा ती खालका कामका विषय गरेको छ। यसले मुलुकको शिरलाई कहीँ तल झार्ने खालको स्थिति बनेन। एउटा संजोग पनि मान्नुपर्छ अहिले जसरी राज्यका तर्फबाट सरकारको तर्फबाट नागरिकलाई राज्य छ भन्ने अनुभूति दिलाउने खालको काम यो सरकारले गरेको थियो र यसले सरकारलाई माथि उठाउने प्रयत्न गर्यो, अर्थात् नेपाली जनतालाई माथि उठाउने सँगसँगै हामीले गरेको थियो। विश्वमा नेपालको पहिचानलाई अगाडि बढाउने खालको परिस्थिति निर्माण गरिएको थियो। ठिक त्यसै गरी प्राकृतिक रूपमा सगरमाथाको उचाइ पनि बढेको रहेछ अहिले भनेपछि यो सगरमाथाको शिरलाई जो हामीले जुन गौरव गर्छौँ, ठिक त्यसै गरी हामी जनताको फैसलालाई गौरव गर्छौँ, शिरोधार्य गर्छौँ। नेपाली जनताले आउने निर्वाचनमा नेकपाको नेताहरूलाई प्रतिनिधिहरूलाई चुन्नु भएन अथवा उहाँहरू संसदमा बहुमत दिनु भएन, प्रतिपक्षमा बस्छौँ। संसदमा बहुमत दिनुभयो, योभन्दा राम्रा काम गरेर अगाडि बढ्छौँ, अहिले भएका कामलाई निरन्तरता दिन्छौँ। त्यसैले हामी जनताको फैसला शिरोधार्य गर्छौँ। हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरा विचारहरू राख्ने अवसर दिनुभयो, टेलिभिजन मार्फत मेरा कुराहरू सुनिदिनु हुने सम्पूर्ण दर्शकको प्रति पनि आभार र तपाईँप्रति पनि धन्यवाद दिन चाहन्छु। हजुर, सरोकार संवादमा आज हामीले सङ्घीय सरकारमा देखिएका गतिविधिका कारण त्यसको बाछेटाहरू प्रदेश हुँदै स्थानीय तहमा देखिँदाखेरि त्यहाँ भित्रका गतिविधि र त्यसलाई व्यवस्थापन गर्न नेकपाका नेताहरूले के गर्दै हुनुहुन्छ र अहिले पछिल्लो राजनीति अगाडि बढिरहँदाखेरि त्यसले देखाएका अनेकन संस्कारहरूलाई अबको पुस्ताले कसरी सिक्नु पर्ला, यी यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना केन्द्रीय सदस्य जो बागमती प्रदेशसभाका सांसद पनि हुनुहुन्छ दीपक निरौला। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।